नमस्कार, हरिओम। आजको यस कार्यक्रममा हामी योगको बारेमा चर्चा गर्नेछौँ। योगको इतिहास, योग र नेपालसँगको सम्बन्ध र योगको मूल स्वरूप के हो, योग किन सुरु भयो र योगको लक्ष्य के हो, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। योगलाई जान्नुभन्दा अगाडि योग किन उत्पत्ति भयो र कहाँबाट कसरी आयो, यस विषयमा जान्न जरुरी छ। योगको इतिहास अनुसार योग भारतवर्ष नेपाल खण्ड पाशुपत क्षेत्रमा योगेश्वर शिवजीबाट माता पार्वतीको प्रश्नलाई सम्बोधन गर्दै योगको विज्ञान बाहिर आयो। माता पार्वती र शिवको जब संवाद चलिरहेको थियो अनि माता पार्वतीले जिज्ञासा स्वरूप शिवलाई भन्नुभयो, शिव, यस धरतीमा अनेकौँ जीव जन्तुहरू छन्, त्यसमध्येको सर्वश्रेष्ठ मानिने मानव अरू जनावरहरू अरू जीवभन्दा दुखी छन्, उनीहरूलाई सम्पूर्ण चाहिने आवश्यकताहरू छन्, प्रकृति कुराहरू अनेकौँ कुराहरू छन् जसले गर्दा मानव सुखी हुनपर्ने हो, तर पनि मानव सुखी हुन सकेको छैन। मानवलाई अनेक किसिमका समस्या छन्, आध्यात्मिक, आदि भौतिक अनि आदि दैविक, इत्यताबाट मानव ग्रस्त छन्। यिनीहरूको समाधान कसरी गर्ने होला, दुःखबाट निवृत्ति कसरी पाउने होला भन्ने प्रश्न जब पार्वतीले शिवलाई राख्नुभयो अनि शिवले त्यसको जवाब स्वरूप उहाँले दिनुभयो पाशुपत योग। पशु अनि पति दुवैलाई सम्बोधन हुने गरेर, पशु त्यो वर्ग जसमा चेतनाको अवस्था न्यून छ, जसमा दिमाग मन विकास भएको छैन, उसलाई भन्छौँ पशु। जसको चेतना अवस्था न्यून छ त्योदेखि लिएर अन्तिममा गएर पतिसम्म जो जागृत छन्, जो उत्कृष्ट छन्, उनीहरूलाई सम्बोधन गरेर पाशुपत योग शिवजीले पार्वतीलाई बताउनुभयो। एक क्रममा जे आयो, जुन विज्ञान आयो, त्यसलाई आज हामी पाशुपत योग, तन्त्र योग, क्लासिकल योग, इन्ट्रिगल योग, पूर्ण योग, योगको स्वरूप मान्दछौँ। यसमा पञ्चाङ्ग योग, पाँचवटा योगलाई समेटेर शिवले पार्वतीलाई सम्झाउनु भयो, जसमा मन्त्र, लय, हठ, राज, यी चारवटा कुरा शास्त्रमा भेटिन्छन्। मन्त्र योग, लय योग, हठ योग अनि राजयोग, पाँचौँ योग शिवशक्ति योग। यसरी पाँचवटा योग शिवले पार्वतीलाई सम्बोधन गर्दै जगतको हितको लागि 10,000 वर्ष पूर्व पाशुपत क्षेत्रमा यो विज्ञान पहिलोपटक दिनुभयो। त्यही विज्ञान अनेकौँ गुरु परम्परा हुँदै मध्यकालीन युगसम्म आयो। मध्यकालीन युगमा आउँदाखेरि ऋषि पतञ्जलि, स्वात्माराम, किरण्ड लगायत अनेकौँ ऋषि मुनिहरू, नारद, साण्डिल्य, उहाँहरूले अनेकौँ विषयमा यही योगको चर्चा गर्नुभयो। शिवले दिँदाखेरि यो पञ्चाङ्ग योग थियो, पाँचवटा योग थियो, पाशुपत योग थियो,
मध्यकालीन युगमा आउँदा समयको माग अनुसार पतञ्जलि ऋषिले एउटा विभाग लिनुभयो र उहाँले 196 सूत्र बनाएर योगको परिभाषा गर्नुभयो। उहाँको योग थियो राजयोग, अष्टाङ्ग योग। त्यसै गरी घृण्डले हठयोगलाई आधार बनाएर घृण्ड संहिताको रचना गर्नुभयो। त्यसै गरी स्वात्मारामले हठयोगलाई नै आधार बनाएर हठयोग प्रदीपिकाको निर्माण गर्नुभयो। त्यसै गरी साण्डिल्यले भक्तिलाई आधार मानेर भक्ति सूत्र निर्माण गर्नुभयो। नारदले त्यसै गरेर भक्तिलाई नै आधार मानेर नारद भक्ति सूत्रको प्रादुर्भाव गर्नुभयो। यो मध्यकालीन युगमा आएर यसो भयो। सुरुमा पञ्चाङ्ग योग, पछि आएर एउटा ऋषिले आफ्नो मनपर्ने विषय, त्यो समयको लागि काम लाग्दो विषय या समय सान्दर्भिक एउटा विषयलाई लिएर त्यसमा उहाँले पिएचडी गर्नुभयो, त्यसमा उहाँले थेसिस तयार गर्नुभयो। आज वर्तमान युगमा जुन ऋषिहरूले थेसिस लेख्नुभयो त्यो नै आज हाम्रो लागि प्रमाणको रूपमा स्थापित छ। यदि हामीले योग बुझ्ने हो भने हामीले यी साहित्यहरू, यी ग्रन्थहरू हामीले हेर्नुपर्छ। अर्को ग्रन्थ श्रीमद् भागवत गीता लगायत अनेकौँ ग्रन्थ उपनिषद्मा हामीले योगका विभिन्न अभ्यासहरू, योगका चर्चाहरू पाउँछौँ। यो कहिले भयो त भन्दा मध्यकालीन युगमा आएर भयो। अब वर्तमान युगमा, वर्तमान युगलाई यदि विश्लेषण गर्ने हो भने हामीले स्वामी विवेकानन्दबाट यसको सुरुवात गर्नुपर्ने हुन्छ। किन भन्दा स्वामी विवेकानन्दले आधुनिक युगमा अमेरिकाको विश्व धर्म सम्मेलन सिकागोमा गएर हिन्दूको प्रतिनिधित्व गर्दै योगको बारेमा बोल्नुभयो र प्रमाणित गर्नुभयो कि योग विशुद्ध विज्ञान हो। जुन हिन्दूको विज्ञान भनेको योग हो अनि सम्पूर्ण धर्म कहाँबाट जननी भए भन्दा त्यसको विज्ञान, त्यसको मूल स्वरूप नै योग हो भने उहाँले प्रमाणित गर्नुभयो। त्यसपछि भारतवर्षबाट विभिन्न योगीहरू पश्चिमी मुलुकहरूमा गएर योगको प्रचार प्रसारमा लाग्नुभयो र आज 125 वर्षको इतिहासलाई हेर्दा आजको अवस्थामा आउँदा योग हस्पिटलमा, एकाडेमिक युनिभर्सिटीमा, रिलिजियस सेन्टर चर्चहरूमा र बिजनेस कम्पनीज अनेकौँ ठाउँमा योगले स्थान पाएको छ। योग आज दुनियाँको हरेक क्षेत्रमा, हरेक वर्ग, हरेक लिङ्गलाई योग स्वीकारेका छन्। मध्यकालीन युगमा जे योग थियो त्यसलाई आधार बनाएर प्रचार गरिएको योग आज आएर योगले अर्कै रूप लिएको छ। आजको परिभाषा योग के हो भन्दाखेरि योग उपचार गर्ने पद्धति हो कसै भन्नुहुन्छ, कोही भन्नुहुन्छ योग के हो भन्दा योग त मनलाई शान्त गर्ने एउटा विज्ञान हो, ध्यान हो भन्नुहुन्छ। कोही योग के हो भन्दा योग त एउटा स्पोर्ट्स हो, खेल हो, एउटा व्यायाम हो भन्नुहुन्छ। कोही भन्नुहुन्छ योग के हो, योग त एउटा विद्यार्थीको लागि कन्सन्ट्रेसन, पोजिटिभ एटिच्युड, डिसिप्लिन विकास गर्ने विज्ञान हो भन्नुहुन्छ। र कोही योग के हो भन्दा यो योग त एउटा कम्पनीमा कसरी उत्पादन बढाउने हो भन्ने विषयलाई सहयोग गर्ने विज्ञान हो भन्नुहुन्छ। भन्नुको अर्थ एउटा कम्पनीमा कामदारहरूले काम गर्छन् र उनीहरूलाई यदि हामीले योग गरायौँ भने उनको शारीरिक अवस्था अनि मानसिक अवस्था वृद्धि भएर उनीहरूले कार्य गर्ने क्षमतामा पनि वृद्धि आउँछ। त्यसैले योग भनेको बिजनेसको व्यवसायलाई अगाडि बढाउने एउटा राम्रो माध्यम हो भनेर परिभाषा गरियो। यसरी पनि हेरौँ नै योगलाई, योग समुद्र रहेछ, पञ्चाङ्ग योग रहेछ,
पाशुपत योग रहेछ। तर आज आउँदाखेरि समुद्रमा जसले जति जस्तो किसिमको भाँडो लिएर जान्छन् उनीहरूले त्यस्तै किसिमको त्यति नै पानी लिएर आउन सफल हुन्छ। गाग्री लिएर जानेले गाग्री भरि, बाल्टिन लिएर जानेले बाल्टिन भरि, र हत्केला लिएर जानेले औँजुली भरि पानी लिएर आउँछन्। अनि परिभाषा गर्छन् समुद्र के हो, समुद्र औँजुली भरको पानी हो, समुद्र के हो, समुद्र बाल्टिनी भरको पानी हो। त्यो परिभाषा आफैमा ठिक होलान्, तर अब त्यही परिभाषा हामी पाशुपत क्षेत्रमा बस्ने, नेपालमा बस्ने, जसको राष्ट्रिय झन्डा नै योगमय छ, जसको राष्ट्रिय झन्डामा सूर्य चन्द्र अङ्कित छ, हकारेण सूर्य उच्यते ठकारेण चन्द्र स्यात्, ह भनेको सूर्य अनि ठ भनेको चन्द्रमा, ह भनेको प्राण शक्ति जीवनी शक्ति शरीर, ठ भनेको चन्द्रमा अनि मन। सूर्य र चन्द्र भन्नुको अर्थ शरीर अनि मन। शरीर र मनलाई कसरी सन्तुलन गर्ने भन्ने विज्ञान सिकाउने जसको नाम हो हठ योग। त्यो राष्ट्र जुन राष्ट्रमा योगमय छ, जुन राष्ट्रमा पशुपतिनाथ भगवान्को सबभन्दा ठुलो मन्दिर छ, जुन राष्ट्रमा मत्स्यनाथको भोटो जात्रा हामी मनाउँदैछौँ, जुन राष्ट्रमा गोरखनाथले 12 वर्ष तपस्या गरेर उहाँकै कृपाबाट नेपालमा हठ योगको चिन्ह स्थापना भएको छ, यसरी शिव मत्स्यनाथ अनि गोरखनाथको प्रभावले दुनियाँभरका संसारका सबै योगीहरू साधकहरू आफूलाई जान्न चाहने पिपासु अध्यात्म प्रेमीहरू नेपाल वर्षमा नेपालका हरेक तीर्थस्थलमा गएर तपस्या गर्नुभयो, साधना गर्नुभयो। त्यस्तो तपभूमिमा बस्ने हामी एउटा साधक जसको वंश नै एउटा गुरुको वंश, योगीको वंश, तपस्वीको वंश भएको ठाउँमा हामीले यति त बुझ्नुपर्ने जरुरी भयो कि यो के हो, यो कहाँबाट आयो र योगको अर्थ के हो। त्यस अर्थले हामीलाई जान्न यो जरुरी छ कि योग शिवबाट पाशुपत क्षेत्रमा उत्पत्ति भयो, यसको स्वरूप नै पाशुपत योग हो, यसको स्वरूप नै तन्त्र योग हो, यसको पूर्ण योग हो, यसको स्वरूप हो पञ्चाङ्ग योग। यो त भयो योगको एउटा इतिहास, सरल इतिहास। आज हामीलाई यो कति चाहिएको छ भन्दा हामीलाई शरीर स्वस्थ बनाउन पाए हुन्थ्यो, योग अलिकति सिकाउँ स्वस्थ बनाऊ भन्ने कसैको चाहना होला, त्यो पनि राम्रो भयो। कसै भन्नुहुन्छ जीवनमा अलिकति स्ट्रेस बढी परेको छ, कामको स्ट्रेस, फ्यामिलीको स्ट्रेस, इकोनोमिकल स्ट्रेस, पोलिटिकल स्ट्रेस, जीवनमा धेरै ठुलो स्ट्रेसहरू बिहोर्न पऱ्यो, त्यसलाई अलिकति कम गर्न सकिन्थ्यो कि, कतै कतै त्यो सुन्नामा आउँछ कि योग गर्यो भने मन शान्ति हुन्छ, योग गर्यो भने हाम्रो स्ट्रेस म्यानेजमेन्ट क्षमता बढ्छ, समस्यालाई हल गर्न सक्ने क्षमता वृद्धि हुन्छ। कोही आउनुहुन्छ होइन योग गर्यो भने अलिकति कन्सन्ट्रेसन पनि हुन्छ, पढाइलाई पनि राम्रो गर्छ भन्नुहुन्छ। अनेकौँ व्यक्तिको अनेकौँ समस्या छ। समस्या 3 किसिमका छन्। एउटा आदि भौतिक, जुन वस्तुबाट आउँछ। एउटा आदिदैविक, जो प्रकृतिबाट आउँछ। जो आध्यात्मिक, जो आफूभित्रबाट आउँछ। पहिलो समस्या आध्यात्मिक समस्या हो, आफ्नो शरीरको समस्या, आफ्नो मनको समस्या। शरीर र मनलाई जब समस्यालाई हल गर्न सक्ने हामीसँग क्षमता छ, त्यसपछि अर्को समस्या हामीलाई आउँछ, अरू व्यक्तिले दिने समस्या। काममा सफल हुँदै आयो, आफ्नो व्यवसाय राम्रो हुँदै गयो, आफूले आँटेको सोचेको कुरा पुरा हुन थाल्यो, अब अलिकति उठ्न सक्यो भने हाम्रा शत्रुको रूपमा हाम्रै छिमेकी, हाम्रै आफन्त, हाम्रै समाज, यी भएको विभिन्न सङ्गठन लगायत विभिन्न कुराले हामीलाई दुःख दिन थाल्छ। यो स्वाभाविक हो, किनकि दोस्रो समस्या भनेकै व्यक्ति अनि वस्तु। यदि त्यो व्यक्ति र वस्तुले पनि आफूलाई पछार्न सक्दैन, त्यसबाट पनि हामी उठ्न सक्यौँ भने त्यसपछि अर्को शक्तिसँग, दुश्मनसँग हामी लड्नुपर्ने हुन्छ, त्यो भनेको प्रकृतिबाट आउने समस्या हो, जुन देखिँदैन, जो हाम्रो विगतको
जीवनबाट फ्रम पास्ट लाइफबाट आउने समस्या, प्रकृतिमा रहेको सूर्य चन्द्र ग्रहहरू नक्षत्रहरू त्यसकोबाट पर्ने प्रभाव, त्यसै गरी हाम्रा पूर्वज एन्सेस्टर्स पितृहरू त्यहाँबाट आउने प्रभाव, जुन देखिँदैन त्यहाँबाट आउने समस्याहरू, अनि त्यसपछि हामी त्यसलाई निवारण गर्नुपर्छ। हामीलाई यो नलागोस् कि यदि मलाई यो स्ट्रेस हुन्छ, यो स्ट्रेसलाई हल गर्न पाएँ भने मलाई सबै संसारको सबै सुख मलाई प्राप्त हुन्छ, म अलिकति पैसा कमाउन नसकेर मात्र हो, यदि मैले पैसा कमाउन सक्ने हो भने अनि त्यसपछि मलाई कुनै पनि समस्या छैन, अरू त मलाई केही पनि छैन, जम्मा समस्या पैसाको, मलाई समस्या अलिकति फ्यामिली टर्चर छ त्यो एउटा मलाई समस्या हो, मेरो समस्या अलिकति यो भएन यो पुरा गरेपछि मेरो समस्या समाधान हुन्छ, हामीलाई यस्तो लाग्न सक्छ। तर विश्व मानवलाई यदि हामीले हेर्ने हो भने एक पछि अर्को समस्या, एक तहबाट अर्को तहका समस्याहरू हरेक व्यक्तिले झेलिरहेका छौँ, सबैलाई समस्या छ। अब यो योग जुन छ, जसलाई हामी तन्त्र योग नामबाट हामी पुकारिरहेका छौँ, स्मरण रहोस् यो तन्त्र योग भन्नु नै पाशुपति योग हो, पाशुपति योग भन्नु नै पञ्चाङ्ग योग हो, पञ्चाङ्ग योग भन्नु नै इन्ट्रिगल योग हो, पूर्ण योग हो, शिव योग हो, नाम अनेकौँ हुन सक्लान् तर भन्न खोजेको कुरा एउटै नै हो। यदि हामीले पूर्ण योगलाई लिन्छौँ भने, होइन हामी मध्यकालीन योगको कुरा गर्दैछौँ भने हामी हठयोग भनेका हालौँ, कसैले राजयोग भने सिकाउनु होला, कसैले कुण्डलिनी योग भन्नु होला, कसैले भक्ति योग, कसैले कर्मयोग, कसैले ज्ञान योग, अनेकौँ योगका एउटा हाँगा लिएर कोही अभ्यास गर्नु होला, त्यो पनि आफूमा सिद्ध योग हुन्, पूर्ण योग हुन्, सफल योग हुन्। यदि हामी पूर्वकालीनको योगको कुरा गर्छौँ भने यसलाई हामी पाशुपति योग, तन्त्र योग, पूर्ण योग, पञ्चाङ्ग योग नामले हामी पुकार्नुपर्छ। हामी यहाँहरूलाई तन्त्र योग नामबाट यी पञ्चाङ्ग योगको हामी यहाँहरूलाई चर्चा गर्नेछौँ। हाम्रो लक्ष्य एउटा समस्यालाई समाधान गर्नु छ भने एउटा औषधि खानु पर्यो, ज्वरो आएछ भने सेटामल खानु पर्यो, लगायत अनु के समस्या छन् त्यही अनुसारको प्रकृतिको एउटा औषधि दुईवटा औषधि खायो भने त्यो समस्या हामीलाई निको भएर जान्छ। त्यसै गरी एउटा समस्या छ भने कुनै एउटा योग गर्यो भने त्यो ठिक हुन सक्ला, जस्तै यदि शरीरमा मल जम्मा भएको छ, शरीरमा पीडा छ, शरीरमा कष्ट छ भने हामीलाई कुन योग गर्दा ठिक होला, त्यो योग हो हठ योग। हामीलाई प्रेम करुणा भक्ति ईश्वरप्रति प्रेम, परिवारमा प्रेम, कामप्रतिको प्रेम, प्रेम नै छैन भने हामीलाई कुन योग गर्दा बढी श्रेष्ठ होला त भक्ति योग। मनमा चञ्चलता छ, मनमा स्थिरता छैन, अनेकौँ चिन्ता पीर तमस आउँछ, डिप्रेसन एन्जाइटी फ्रस्ट्रेसन छन्, त्यसलाई सम्बोधन गर्ने योग कुन हो त त्यो अष्टाङ्ग योग, राजयोगले त्यसलाई बढी सम्बोधन गर्छ, त्यही विषयमा म राजयोगले बढी कुरा गर्छु। यसरी एउटा योगले एउटा विषयलाई आधार बनाएर अगाडि बढेको हुन्छ। अब हामी पूर्ण योगका हामी कुरा गर्दैछौँ, पूर्ण योगको विशेषता के हो त, अब यसको विशेषता के हो भने एउटै अभ्यास एकै समयमा एउटै क्रियाद्वारा हामीले धेरैभन्दा धेरै फाइदा कसरी पाउन सक्छौँ। कुनै जमानामा रेडियो आविष्कार भयो, नेपालमा रेडियो आयो, रेडियो सुन्नलाई समाचार सुन्नलाई हामी गाउँमा जम्मा भएर समाचार सुन्थ्यौँ, त्यो बेला विचित्रको कुरो थियो, नपत्याउँदो कुरो थियो, कसरी यो प्लास्टिकको भाँडोले आवाज दिन्छ, यो प्लास्टिक भाँडाभित्र मान्छे कसरी आएर बस्यो, त्यो पनि हामीलाई एउटा शङ्का विषय थियो, त्यो नपत्याउँदो विषय थियो, यहाँ जादु भयो, टुना भयो, यहाँ मुना भयो, केही यहाँ चमत्कार भयो भने हामी त्यसलाई अचम्म माने हेर्थ्यौँ। त्यसपछि फेरि त्यो युग पनि समाप्त भयो र अर्को वैज्ञानिक आएर त्यसमा भिजुअल पनि थपिदिए,
त्यसमा दृश्य पनि थपिए र अब हामीले सुन्ने मात्र होइन अब हेर्न पनि पाउने भयो। अब जब टेलिभिजन आयो त्यसै गरी भिड लाग्न थाल्यो, रेडियोलाई सबले छोड्न थाले। अब जाउँ टिभी हेर्न जाउँ, त्यहाँ त महाभारत आउँछ, रामायण आउँछ, मान्छे नाच्छ गाउँछ, ओहो कति रमाइलो हुन्छ, ल जाउँ टिभी हेर्न जाउँ, त्यो दुनियाँ पनि आयो। अनेकौँ यस गर्दै अनेकौँ अरू प्रवृत्तिहरू विकास भयो र आजको युगमा यो युगमा आएर हामीले देखेका छौँ, हामी कम्प्युटर भन्छौँ, कम्प्युटरमा रेडियो खोजे रेडियो भेटिन्छ, टिभी खोजे टिभी भेटिन्छ, रेकर्डर साउन्ड रेकर्डर खोजे साउन्ड रेकर्डर भेटिन्छ। हामीले के चाहिएको टाइप गर्नुपर्ने हो, सेभ गर्नुपर्ने हो, के चाहिएको त्यो सबै कुरा भेटिने इन्स्ट्रुमेन्ट तयार गरियो, त्यसलाई कम्प्युटर भनियो। त्यो कम्प्युटरले के गर्छ त भन्दाखेरि चार पाँचवटा पाँच छवटा इन्स्ट्रुमेन्टले गर्ने काम एउटैले गर्छ, या धेरैभन्दा धेरै इन्स्ट्रुमेन्ट अब चाहिएन, एउटै भाँडो भए हामीले धेरै काम गर्न सक्ने भयौँ। त्यसैले अब दसवटा भाँडो हामीलाई चाहिँदैन, स्थानको बचत हुने भयो, समयको बचत हुने भयो, एउटै भाँडो बोकेर हिँडेपछि आफूले चाहिने सबै कुरो प्राप्त हुन्छ, अब कम्प्युटर किनौँ भन्ने जमाना आयो। त्यसपछि हामी पत्याउँ या नपत्याउँ त्यसमा अब इन्टरनेट पनि जोड्यो भनेर हल्ला आयो, जसको अर्थ हो तपाईँ यहाँ बसेर अमेरिकामा कुरा गर्न सक्नुहुन्छ, यहाँ बसेर अर्को ठाउँमा कुरा गर्न सक्नुहुन्छ। त्यसमा के चाहियो त, केही पनि चाहिएन, त्यो नदेख्ने कुरा के हामी जोडिदिन्छौँ तपाईँलाई, सबै कुराहरू डाउनलोड अपलोड कम्युनिकेसन के गर्न पर्ने सारा कुरा संसारलाई तपाईँले जोड्न सक्नुहुन्छ भनेर अब इन्टरनेट पनि त्यसमा हालियो। अहिलेको हामीसँग आधुनिक भन्दा आधुनिक यदि मिसिन केही छ भने त्यो हो लेटेस्ट कम्प्युटर विथ इन्टरनेट। यो आजको वैज्ञानिकहरूले पत्ता लगाएको र हामीले भोग गरिरहेको आधुनिकताको नाममा हामीले प्रयोग गरिरहेको कुराहरू यही नै हो। अब हामी जाउँ योगतिर। जुन बेला 10,000 वर्ष अगाडि पार्वतीले त्यही प्रश्न सोध्नुभयो शिव, मानवलाई अनेकौँ किसिमका सुख छन्, दुःखहरू छन्, विशेष त तिनवटा दुःख, आदि भौतिक, आदि दैविक अनि आध्यात्मिक, तीन किसिमका दुःखहरूलाई एकैसाथ हामीले कसरी निवारण गर्ने त, त्यो प्रश्नलाई सम्बोधन गर्दै शिवले पाशुपत योग भन्नुभयो, पूर्ण योग भन्नुभयो, पञ्चाङ्ग योग भन्नुभयो। पार्वती, एउटा योगमा सबै कुरा योग हाल्न पर्छ, पाँचवटै योग एकसाथ गर्दाखेरि के हुने भयो, हरेक जीवनमा आउने सम्पूर्ण समस्यालाई एकैसाथ हामीले समाधान गर्न सक्ने भयौँ। जसरी योग सुरु हुँदा यसरी सम्पूर्ण समस्या जीवनको हरेक कर्नरलाई एड्रेस गरेर बनाइएको विज्ञान नै पूर्ण योग थियो। मध्यकालीन युगमा आउँदाखेरि यसलाई बुझ्न नसक्ने स्थिति भएको भएर एउटा योगलाई मात्र आधारित बनाएर त्यसलाई सरलीकरण गरियो। आधुनिक चिकित्सामा पनि त पूर्ण शरीरलाई एउटा कसरी निरोगी बनाउनु पर्ने भन्ने विषयलाई छोडेर एउटा मुटुलाई कसरी राम्रो गर्ने मुटु विशेषज्ञ, स्पाइन मेरुदण्डलाई कसरी राम्रो गर्ने अर्को विशेषज्ञ, लिभर किडनीहरूलाई कसरी गर्ने डाइजेस्टिभ सिस्टमलाई कसरी राम्रो गर्ने भनेपछि हरेक सिस्टमको अलग अलग विशेषज्ञ, त्यसै गरी हरेक समस्यालाई समाधान अनेकौँ योगहरू, यसरी मध्यकालीन योगमा जसरी योगलाई विखण्डन गरियो, जसरी योगलाई छुट्टा छुट्टै बनाएर सरलीकरण गरियो, त्यसै गरी आधुनिक चिकित्सामा पनि हरेक हरेक विभाग बनाएर त्यसलाई सरलीकरण गरेर औषधि उपचार गर्ने पद्धति राखियो। अब आधुनिकताले के ल्याउन लायो भन्दाखेरि अब इन्ट्रिगल कुरा, ग्लोबलाइजेसन कुरा, हामी त वास्तवमा एक रहेछौँ नि त, हामीले छुट्टाएर हेर्ने मात्र रहेछौँ तर हामी त एक रहेछौँ, इन्ट्रिगल पक्ष, एक्लै छुट्टै छुट्टै बस्नुभन्दा सामूहिक रूपमा बस्नु, पारिवारिक रूपमा बस्नु नै फाइदा रहेछ, म भन्नुभन्दा हामी भन्नु नै राम्रो रहेछ। त्यसैले जीव जन्तु प्रकृति रुख बिरुवा वनस्पति सबै आपसमा त आखिर मिलेर बस्न पर्दो रहेछ, इकोलोजिकल ब्यालेन्स हुँदो रहेछ नि, त्यसैले इन्ट्रिगल पक्ष नै जीवनको उत्कृष्ट विज्ञान रहेछ, सबै कुरालाई एक ठाउँमा जोड्न पर्ने रहेछ,
हामी एकअर्कासँग कनेक्टेड रहेछौँ भन्ने कुरालाई आधार मानेर टेक्नोलोजीमा पनि अनेकौँ कुराहरूलाई जोडेर त्योभन्दा बढी कुराहरू एकपछि दुई, दुईमा चार चार जोड्दै विभिन्न टेक्नोलोजी जोड्दै आउँदाखेरि त्यो एउटा उत्कृष्ट एडभान्स आधुनिकता बन्न थाल्यो। अब योग हेर्दाखेरि 100 वर्षको इतिहास आधुनिक इतिहासलाई मान्ने हो भने योग हठयोग आसन प्राणायाम मुद्रा बन्ध अष्टाङ्ग योग यम नियम आसन प्राणायाम गर्दै प्रत्याधारणा गर्दै मन्त्र योग कुण्डलिनी योग भक्ति योग कर्म योग क्रिया योग नाद योग लय योग अनेकौँ योगहरू अनेकौँ गुरुहरूले अनेकौँ समयमा अनेकौँ तरिकाले अनेकौँ भाषा अनेकौँ भेष लगाएर उहाँले यसलाई बजारमा ल्याउनु भयो, समाजको कल्याण गर्नुभयो। अब हामीलाई प्रश्न उठ्न थाल्यो, कोही भन्छन् ध्यान मात्र गर्नुपर्छ भन्छन्, होइन होइन, कोही भन्छन् मन्त्र मात्र जप्नुपर्छ, कोही भन्छन् होइन योग आसन मात्र गर्नुपर्छ, योगा गर्नुपर्छ, योगा गरे सबै हुन्छ, कोही भन्छन् होइन भक्ति मार्गमा लाग्नुपर्छ, ईश्वरसँग एकाकार हुनुपर्छ, एकले अर्को अस्तित्वलाई पनि नस्वीकार्ने, मैले जानेको जे हो त्यही मात्र ठिक या मेरो गुरु नै ठिक। यसरी योग विज्ञान शिवले सुरु गर्दा पूर्ण योग समग्र योगमा आएको विज्ञान अब यो अवस्थामा आउँदा एउटा सेपरेसनको अवस्थामा आयो, एकले अर्को अस्तित्व नस्वीकार्ने अवस्था आयो, मेरो गुरु नै ठिक, मैले जानेको कुरा नै ठिक या हठयोगभन्दा अर्को कुरा गर्नै हुँदैन, त्यो राम्रो होइन, ध्यान मात्र गर्ने राम्रो मान्छे त्यो हठयोगी, त्यो हठयोगीले त्यो आसन मात्र गर्छ त्यो नराम्रो। यसरी योगलाई जसले योगका गुरुहरू अध्यात्मका गुरुहरू विभिन्न सम्प्रदायका गुरुहरूले नै एकले अर्को अस्तित्व नस्वीकार्ने स्थितिमा हामी आइपुगेका छौँ, सबभन्दा ठुलो समस्या यहाँनिर छ। अब पाशुपति योग किन चाहियो, हाम्रो मौलिक संस्कृति किन चाहियो भन्दाखेरि यदि हामी नै यसरी योगलाई अध्यात्मलाई यसरी छुट्टाएर विभक्त पारेर बस्छौँ भने हामीभन्दा अर्को अभ्यासीहरू साधकहरूले यसलाई कसरी बुझ्ने, उहाँलाई झन् ठुलो समस्या र जीवनमा आउने अनेकौँ किसिमका समस्याहरूलाई हामीले कसरी सम्बोधन गर्ने। आज सधैँ ध्यान गर्ने मान्छेले अनुभव गर्न थाल्नुभयो, होइन अलिकति आसन प्राणायाम गर्यो भने त कम्मर दुख्नलाई कम गर्दो रहेछ, अलिकति त योग गर्नुपर्ने रहेछ भनेर ध्यान गर्ने मान्छेलाई पनि त्यो अनुभव हुन थाल्यो। आसन मात्र गर्नेलाई यो अनुभव हुन थाल्यो, होइन आसन मात्र गरेँ मैले बसेको थिएँ अलिकति ध्यान पनि गर्नुपर्ने रहेछ भने त्यो पनि अनुभूति हुन थाल्यो। उता मन्त्र जप पनि ए मन्त्र भने त एउटा ध्वनि विज्ञान रहेछ, यसले त शरीरलाई कम्पन गर्नेछ, यसले त प्रकृतिसँग ईश्वरसँग एकाकार पो गर्नेछ या आफ्नो सिस्टमलाई यसलाई राम्रो बनाउने रहेछ, कार्डियो सिस्टम डाइजेस्टिभ सिस्टम अनेकौँ शरीरका पद्धतिहरूलाई योग गर्ने या मन्त्र जप्ने हो भने त्यो तरङ्गले त्यसलाई ठिक ठाउँमा ल्याउँदो रहेछ भन्दा त यता योग पनि ठिक रहेछ, अलिकति गर्नुपर्ने छ, उता अलिकति मन्त्र पनि जप्दा राम्रो रहेछ, उता अलिकति ध्यान पनि गर्न राम्रो रहेछ, उता भक्तिको कुरा पनि अलिकति जीवनमा जोड्दाखेरि त्यो पनि राम्रो हुनेछ, कम्तीमा आफ्नो गरेको कामप्रति आफ्नो भक्ति लाग्छ, मन लाग्छ, परिवारमा मन लाग्छ, एउटा प्रेम खुसी आनन्दको अनुभूति हुन्छ भन्दाखेरि अनेकौँ कुरा हामीलाई चाहिँ रहेछ भन्ने यो किसिमको अनुभव हामी सबलाई हुन थालेको छ। यो 100 वर्षको इतिहासलाई हेर्दाखेरि अनेकौँ गुरुहरूले अनेकौँ किसिमको योगहरू बजारमा पाइएको नाताले ग्लोबलाइज भयो र यो इन्टरनेट आधुनिक सिस्टमले गर्दाखेरि हामीले सबै कुराहरू देख्न सुन्न पायौँ छोटो समयमा, यसको प्रभावले अब हामीलाई यी सबै कुरा चाहिने रहेछन्, यो गर्न पाए हुन्थ्यो भन्ने हामीसँग त्यो कौतूहलता त्यो जिज्ञासा जाग्न थाल्यो। अब कसरी जोड्ने त, त्यो हामीले जोड्नु पर्ने हो कि अलिकति यो जोडिएको थियो भन्दा त्यसैको उत्तर हो, यो पहिलादेखि नै योग भनेर नै सबै कुरा एकसाथमा आएको योग नै पूर्ण योग हो, तन्त्र योग हो। त्यसैले यहाँलाई प्रश्न भयो, तन्त्र योग सम्पूर्ण योगको एउटा सिस्टमेटिक ढङ्गबाट सम्बन्ध राखेको विज्ञान हो। यसमा यहाँले देख्नुभएको अनेकौँ योग अनेकौँ पद्धतिहरूलाई एक ठाउँमा भेटिन्छ
र आफ्नो अस्तित्व जोगाएर संसारमा भएको सम्पूर्ण पद्धतिहरू हामीले यसमा देख्न सक्छौँ। यसमा सबै कुराहरू एकसाथ हामीले पाउन सक्छौँ। जसरी भोजन विज्ञानमा एउटा न्युट्रिसन, पर्फेक्ट न्युट्रिसन हुनलाई त्यहाँ कार्बोहाइड्रेट, क्यालोरी, भाइटामिन्स, मिनरल्स, अनेकौँ किसिमका लवणहरू सबै कुरा एक ठाउँमा भयो भने त्यसलाई पूर्ण भोजन भनिन्छ। यदि कार्बोहाइड्रेट मात्र खाने हो भने शरीरलाई यसले राम्रो गर्छ। कार्बोहाइड्रेट चाहिने कुरो हो तर कार्बोहाइड्रेट मात्रले शरीर ठिक हुँदैन। फ्याट चाहियो, चिल्लोपना चाहियो तर चिल्लो मात्र हामीले शरीरले धेरै खाने यसले हाम्रो पनि हानि गर्छ। यस हिसाबले हेर्दा पनि एउटा मात्र पद्धति यदि हामीले लामो समय गर्ने हो भने त्यसको पनि बढी साइड इफेक्ट हामीले समाजमा भेट्छौँ। त्यसैले जीवन, शरीर अनेकौँ प्रकृतिले पनि बनेको छ, पञ्चतत्त्वले बनेको छ, पञ्चमहाभूतले बनेको छ, त्यसलाई पञ्चाङ्ग योगले नै हामीले ठिक गर्न सक्छौँ। र यो तन्त्र योगको यो परिभाषा सँगसँगै अब हामी यहाँहरूलाई आउने एपिसोडहरूमा यसको साधना कसरी गर्ने, यो कसरी व्यवहार उतार्न सकिन्छ त भन्ने पक्ष हामी यहाँलाई विस्तार अर्को आउने कार्यक्रममा यहाँ प्रस्तुत गर्नेछौँ। हरि ओम।